लादीसँग मत मार बहिनीको उयोले ल ल यहाँ टिका लाउँदै थियो नि त निमान र सारूको लगाइदियो कि आउनु दि गोबर छुनु पऱ्यो भनेर एक घर हात धुनु गएर घिनाएर Hey guys, welcome back to my channel. Happy Diwali once again. और आज है दिवाली का तीसरा दिन और आज है आपका भाई दूज. I hope you all know what भाई दूज is. और आज अपनी बहन अपने भाई को टीका लगा देते हैं. So मेरा भी बहन है जहाँ पे मुझे आज टीका लगाने के लिए जाना है. So I'm gonna show you, you know, हम टीका कैसे लगाते हैं. How we, you know, celebrate this big day. So I'm gonna show you, and please stick till the end. Do not miss the video. It's gonna be fun. और आप लोग अपना भाई दूज कैसे मनाया वो अपने कमेंट सेक्शन पे ज़रूर बताइएगा कि आप लोगों ने क्या क्या किया है. You know, just to know. So now it's time. तो अभी मैं कपड़े चेंज कर रहा हूँ. So अभी हम जा रहे हैं बहन के घर टीका लगाने के लिए. So yeah, let's go. तो अभी मैं जा रहा हूँ टीका लगाने के लिए अपनी बहन के घर पे. चलो दिखाता हूँ. चामल पनि उठाऊ दुईटा हातले उठाऊ चामल पनि पहिला टाउकोमा अलिअलि अलिकति टाउकोमा कुममा उहाँ कुममा अब दादाको हातमा दिनु अलिकति यहाँ राख न अलिकति कम्ती कम्ती दुई हातले उहाँ र गरेको यहीँ राख यहीँ हाल्नु टिका लगाइदियो अब टिका लगाइदियो म बत्ती लगाइदिन्छु ल अब टिका लगाइदिनु सबै पैसा तै लानु ल आनन्दीलाई नदिनु म त दिन्न त तैले गरिनस् के आमालाई दिन्छु सबै भन्यो नानी हातै लगाइदिनु क्या हातले राम्रो हुँदैन मजाले माथि लगाइदिनु पहिला हरियो बिचमा लगाइदिनु त उज्यालो यो लगाइदे भाइलाई यो त दादाको यो लगाइदे उमा यस्तो गर यस्तो लगाउ दादालाई लगाइदिनु दादालाई पनि लगाइदिनु नि लगाइदे आइदे हेलो बहिनीको उयोले ल ल यहाँ टिका लाउँदै थियो नि त निमान र सारूको लगाइदियो कि आउनु दि गोबर छुनु पऱ्यो भनेर एक घर हात धुनु गएर घिनाएर गर्छ नि त ल अहिले गर्छु यस्तो छड्के लगाउन आउँछ त्यसो यो भिडियो त उ गरेन अनुदिले गरेको होला फोटो खिचेर चाहिँ पठाइदिन्छु नि उहाँले बस्दा दादासँग म फोटो खिचिदिन्छु बाबाले पठाइदिन्छु छिटो यस्तो लगाऊ एकछिन दादाले यस्तो लगाऊ त म खिचिदिन्छु यता हेर त भाइ पनि हेर दादा पनि हेर यता हेर
के हो तिम्रो नाम भन्दै भन्दैौ फुल नाम हो फुल नेम पुरा नाम के हो के र अन्त छेत्री छेत्री होइन तिमी अन्त त्यसो भन्नु पर्दैन त्यस्तो छ अब हेर नखाए आउँदैन ऊ खाना दिनु पर्थ्यो यति त तपाईँले दिनु त हौ अब 3 पल्ट भयो राख्ने बस भाइ बस बस्न भाइ त भुइँमा खाइदेऊ न सेतो टक लाग्दै त्यही माथि अरू टिका नि लाग्दैन त्यही सेतै माथि यसो गर्नु त नानी बस्छ न तिमी अन्त अब कपाल काट्ने भएछ तपाईको आमा तिमी यस्तो मात्र पार्छु चिन्डे बनाउनु चिन्डे खाइ गाईको दुध फ्याँक्नु सट्टै पार्ने हो गाईको दुध हो त होइन कसरी चिलिप्प म पनि लाग्छ नि त बस भइगयो त हो मिठाईमा दे आफै खानु सक्दैन दादा सानो छ नि त अन्त त ठुलो छ हुन्छ मलाई तँलाई पनि यहाँ के छ जिन्दगीभरिको बुढो हुन्छ चेली माइती तिमीहरू दुईजना तो अभी मैं 2 बहनों के हाथ का टीका लगा चुका हूँ अभी एक और बहन का बाकी है and I received this a gift from my sister ऐसा ही मनाया जाता है भाई दूज हमारे यहाँ पे आई डोंट नो आपके इधर किस तरह मनाया जाता है बट वी सेलिब्रेट इन दिस वे हैप्पी भाई टीका टू एवरीवन सभी को भाई दूज का ढेर सारा शुभकामनाएं अभी एक लास्ट घर है जिसके हाथ का मैं टीका लगाने के लिए जा रहा हूँ तो ये मेरी बहन है जो भी बहुत दूर से मुझे वीडियो कॉल कर रही है हाँ? अच्छा अरे बाप रे के गर्दैछस् म चाहिँ तँ नि टिका लगाइदिन्छस् ए ल म टिका लगाउनु गएको ल बहिनीसँग बात मार्नु ल दिदीसँग बात मार अलिक ढिलो हुन्छ टिका लाउँदैछ भर्खर एकछिनमा यो अलिकति उठ्छ गर्नुपर्छ कहाँ मलाई दिएको
एउटा फुल उठ्नु लैजाऊ न अक्षता फुल अन्त उयो गर्नुपर्छ नि त टिका लगाउने बेला ए अब ऊ मामासँग गरिदिँदा लाई खिचिदिन्छु नि अनि यता हेर्न भाइ सजिलो हुन्छ यतिकै गर्दा औँसीको रात निरन कहाँ छ काका अहिले के चाहिँ घरमै छ अहिले आएको थियो त म यहाँको थिएँ होइन पुरै छुट्टा देख्छु नि मैले आउँदैछु एकछिन नै नाको भिडियो गरिदिइहाल्छु न ओप्पो मोबाइल छोडेर गइदिउँ न भने दिदी छोड्दै भयो त्यत्रो उयो गर्दा नि पटपट हान्छु नि को तिम्रो तिम्रो नाम के हो के आउँछ एकछिन आउँदैछु एकैछिन है भाइ छ र तलबाट बस्यो भाइले बस्यो यो सबै हट्नु दा टिका लाउनु कुन आएको थियो याद छैन मलाई नाम दिएछ नि भने अन्त ठिकै छ भाइ टिका लगाएको मात्रै राखिदिनु कि सबै भिडियो गरिदिनु कसको छ यो को अलिकति भिडियोमा राख्नु लाग्यो हँ अलिकति उयसमा राख्नु लाग्यो उयो यो मेरो कान्छी बहिनी हाई गर्दै यो मेरो फुपू So this is all about Bhai Dooj. हैप्पी भाइ टिका So हम इसी तरह Bhai Dooj मनाते हैं हर साल every year. By God grace हमेशा ऐसे ही मनाने पड़े. छैन त्यो तो ठीक है सभी को बाय एंड मिलते हैं अगले वीडियो में. See you. Bright sunny day. तो इसी तरह हमारा दिवाली भी आज finish. See ya guys in my next vlog. Till then, stay safe, stay happy. Happy Diwali.